चेक अनादरको मुद्दा जितिसके र अदालतले चेक बमोजिमको रकम असुल गर्नु भनेर फैसला पनि गरिसक्यो। तर फैसला भएको लामो समय बितिसक्दा पनि विपक्षीले न रकम तिरेको छ न जेल गएको छ। हामीले कसरी न्याय पाउने भनेर हामीलाई विभिन्न प्रश्नहरू आइरहेका छन्। आउनुहोस् यस्तो अवस्थामा के गर्न सकिन्छ यसबारे जानकारी लिउँ है त। सबैभन्दा पहिले तपाईँले जुन अदालतमा फैसला भएको हो सो अदालतमा फैसला कार्यान्वयन गरिपाउँ भनी एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यसपछि अदालतले विपक्षीलाई फैसला कार्यान्वयन गर्नका लागि निर्देशन दिन्छ। यदि विपक्षीले अदालतले गरेको आदेशको पालना गरेन भने अदालतले विपक्षीको चल वा अचल सम्पत्ति रोका गर्न, बैंक खाता रोका गर्न र आवश्यक परे सम्पत्ति लिलाम गरी तपाईँको रकम असुल गर्न आदेश दिन्छ। यदि विपक्षीको नाउँमा कुनै सम्पत्ति वा जायज यथा छैन भने विपक्षीलाई पक्राउ गरिपाउँ भनी अदालतमा निवेदन दिनुपर्ने हुन्छ। निवेदन उपर सुनवाई भयो भने पक्राउ पूर्जी जारी हुन्छ र पक्राउ पूर्जी जारी भइसकेपछि विपक्षीलाई पक्राउ गरी जेल चलान गरिन्छ।